घर बनाउने सपनामा घर छोडेर विदेशतिर लागिन्छ। धेरै वर्ष विदेशमा बसेपछि यतैको रहनसहन, भेषभूषा अनि चाडपर्व पनि यहीँको मनाउन थालेपछि लाग्दो रहेछ, ओहो म त यतैको भएँ कि क्या हो। त्यस्तैमा एक साँझ कुनै कार्यक्रममा कसैले गिटार बजाएर गाउँछ परेलीमा। त्यसपछि बच्चु कैलाशको तिमीले त होइन, बटेका यमराईको खै, विपुल छेत्री, सज्जनराज वैद्य अनि दीपक बज्राचार्यको मनमगन नेपथ्यका गीतहरू बज्न थालेपछि लाग्दो रहेछ, ओहो म त नेपाल नगएको धेरै वर्ष भएछ। अरू बेला काम, पढाइ आदिले छोपिएका स्वरहरू फेरि टट्काएर सुनिन थालिन्छ। मैले खोइ त नेपालको लागि के गरेको, मैले के नै गर्न सक्छु र, मेरो आफ्नै त अवस्था यस्तो छ। एक खालको छटपटी सुरु हुन्छ। तिनै छटपटी अनि मेरो खोजहरूले मलाई एक्सपोर्ट फ्रम नेपालसम्म पुर्यायो। तपाईँको पनि मनमा कहीँ कतै भित्र यस्ता प्रश्नहरू उब्जिरहेका छन् भने आजको एपिसोड तपाईँकै लागि हो। तर सबैभन्दा पहिले भेटौँ थैलीलाई। म त आए सात समुद्र तरेर, आफ्नो एउटा पहिचान साँचेर, त्यसको प्रगति सोचेर, टुङ टुङ अब हुन्छ सपना मेरो पुरा सरर, अब हुन्छ सपना मेरो पुरा सरर। धन्न बेलैमा एक्सपोर्ट फ्रम नेपालको टिमलाई भेटाएँ, जसले मेरो कामको मात्र होइन मेरो सोचको पनि कदर गर्छ, मेरो कुरा सुन्छ र त्योभन्दा पनि ठुलो कुरा के, मेरो सपना साकार पार्न मलाई साथ दिन्छ। अबको दिनमा मैले धेरै भन्दा धेरै नेपालमा बनेको सामानहरूलाई यो प्लेटफर्ममा ल्याउनु छ। धेरै भन्दा धेरै नेपाली उद्योग, घरेलु व्यवसायलाई संसारभर चिनाउनु पनि छ। यति बेलासम्म त त्यो गौरव भाइले फोन गर्नुपर्ने। ए आयो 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 ठ्याक्कै ल। हेलो हेलो गौरव भाइ, म तिम्रै फोन कुरेर बसेको थिएँ नि। ए हो र थैली दिदी? हो नि। अनि के सोच्यौ त भाइ? के कुरा दिदी? त्यही थियो नि, मैले अस्ति तिमीलाई भनेको थिइनँ, तिमी हामी जस्तो युवा जोस लिएर अघि बढ्नुपर्छ के। सफलता त हेर त हाम्रै दुई हातमा हुन्छन्। फेरि तिम्रो बाजे बराजुदेखि चलिआएको त्यो काठलाई कुदेर मूर्ति बनाउने सिप छ नि, हो त्यसलाई त कहाँदेखि कहाँ पुर्याउनु छ, हो कि होइन भन त? हुन त हो थैली दिदी, तर खै यहाँ कसैले पत्याउँदैनन्। तपाईँलाई थाहा छैन क्या दिदी यहाँ कस्तो छ भनेर? थाहा मात्रै होइन भाइ, राम्ररी जाने बुझेकी पनि छु, बुझ्यौ। मैले जहिलेदेखि त्यहाँ काम गर्न थालेँ नि, सायद तिमीलाई थाहा पनि थिएन होला कि त्यसको बारेमा। हेर भाइ, अहिलेको समय कस्तो छ भन्ने कुरा तिमीले पनि राम्ररी बुझेको छौ। समय अनुसार चल्न नजान्दा पछि पर्न चाहिँ बेर लाग्दैन है भाइ। त्यही हो, यताका मान्छेले अलिक कुरा खाँदैनन् के। अब अरूको के कुरा गर्नु? तपाईँको यत्रो कुरा सुनिसक्दा पनि म आफै अझै अलमल्लमा परेछु। के गर्ने, कसरी गर्ने सोचे जस्तो हुने हो कि होइन? हेर भाइ, यो कुरामा त नि सबैभन्दा पहिला तिमीलाई म एउटा कुरा भन्छु। तिमी यो एक्सपोर्ट फ्रम नेपालको प्लेटफर्ममा पहिला अनबोर्ड हुनु पर्यो के, अनि बल्ल तिमी प्रगति गर्न थाल्छौ। अनि पो तिम्रो सफलता देखेर अरूले पनि तिम्रो बाटो पछ्याउँछन्, हो कि होइन भन त ल तिमी आफै? त्यो त हो है दिदी। अनि त त्यसैले टाइम लिऊ, ठन्डा दिमागले सोच, अनि तिमी र म त छँदैछौ नि, फेरि फेरि पनि कुराहरू गर्दै गरौँला नि, हुन्न? ए हुन्छ हुन्छ दिदी, ल त फोन काटे है त। ल ल ल ल बाई। थैलीका मनमा हरेक हप्ता फरक फरक जिज्ञासाहरू उठ्छन्। मेरा मनमा पनि उठ्छन्, तपाईँको मनमा पनि उठ्छन्। आज तिनै जिज्ञासाहरूको उत्तर दिनको लागि हामीसँग फेरि हाम्रो सिइओ
राज सराफ हामीसित हुनुहुन्छ। राजजी, तपाईँलाई स्वागत छ हाम्रो नयाँ एपिसोडमा। फेरि पनि धन्यवाद सौनाजी। अनि अहिले कोभिडको सिचुएसनमा हामीले सोसियली डिस्टेन्स राखेर डिजिटली रेकर्डिङहरू गरिरहेछौँ। धेरै लेभलहरूमा हामीले काम गरिरहेछौँ। 5-6 जना 5-6 ठाउँमा फरक फरक किसिमले काम गरेर मलाई बेला बेलामा लाग्छ बडा ऐतिहासिक काम गरिरहेको छौँ हामीले जस्तो फिल हुन्छ क्या मलाई। अनि त्यस्तै अर्को ऐतिहासिक काम एक्सप्लोर फ्रम नेपाल सुरु भएको छ। त्यो प्लेटफर्ममा आउनको लागि थैलीले गौरवजीलाई रिक्वेस्ट गरिरहेको छ। तर उहाँको मनमा उहाँ अलिकति हिचकिचाइराख्नु भएको छ, केही शङ्काहरू छ। सो उहाँको शङ्काहरूलाई निवारण गर्नको लागि तपाईँ के भन्न चाहनुहुन्छ? गौरवजी र गौरवजी जस्तै अरू जुन एक्सपोर्टरहरू हुनुहुन्छ, म्यानुफ्याक्चररहरू हुनुहुन्छ नेपालमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ राजी? एकदमै धन्यवाद प्रश्नको लागि। सो फेरि पनि गौरवजीलाई हामी के भन्न चाहन्छौँ भने विश्वास गर्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। हामीले हरेक हप्ता सयौँ एक्सपोर्टर साथीहरू, म्यानुफ्याक्चर साथीहरू र सप्लायर साथीहरूलाई हामीले समेट्न कोसिसमै छौँ। हाम्रा सबै कोअर्डिनेटर साथीहरू तपाईँको इमेल, फोन, जहाँ इम्पर्सन तपाईँको सम्भव छ त हामीले इम्पर्सन पनि भेटेर हामीले डेमो दिने काम गर्दैछौँ। प्रश्नहरू तपाईँको जायज छ कि टेक्नोलोजीमा हामी साँच्चीकै पोख्त भइसकेका छौँ र हामीलाई टेक्नोलोजी साँच्चै नै यो क्षेत्रमा हेल्प गर्नेवाला सक्छ त? प्रश्नको जवाब तपाईँको सामनै छ। हामी डेटा हेर्नुहोस्, नेपालको डेटा यदि 1 दशक पछाडिकै डेटा हेर्ने हो भने 2000 बढी जानु पर्दैन, 2009कै डेटा लिनुहोस्। यदि इम्पोर्टको डेटा तपाईँले हेर्नुहुन्छ भने 2.5 बिलियनको तपाईँको इन्डस्ट्री आज आएर 10 वर्षमा 12 बिलियन पर एनुअल भएको छ। इम्पोर्ट इन्डस्ट्रीमा तपाईँले टेक्नोलोजीको युज हेर्नुहोस्, वेबसाइट प्लेटफर्मको युज हेर्नुहोस्, हरेक देश यसमा लागि परेको छ। तपाईँले अलिबाबाको नाम सुन्नुहुन्छ, अलिबाबा एक्सप्रेसको नाम सुन्नुहुन्छ, एमाजोन, उहाँहरू पनि ग्लोबल प्लेटफर्म नै हो। फरक यति मात्र छ, उहाँहरूले विश्वभरिको सामानहरूलाई अरू विश्वको कुना काप्चामा ल्याउनको लागि जमर्को गर्नुभएको छ भने हाम्रो नेपालको सामान विश्व बजारमा चिनाउनको लागि अहिलेसम्म तपाईँको ग्लोबल लेभलमा पहल नभएको हो, टेक्नोलोजी युज गरेर पहल नभएको हो। तर म यो पनि भन्छु, नेपालमा पनि तपाईँको एक्सपोर्टर साथीहरूले प्लेटफर्म उहाँहरूसँग नभएको होइन, छ। 5 वर्ष 7 वर्ष 10 वर्षकै कुरा लिउँ, छ। तर त्यो पनि तथ्याङ्क तपाईँहरूलाई दिन चाहन्छौँ कि एभ्री 100 तपाईँले एक्सपोर्टर साथीहरूको वेबसाइट हेर्नुहुन्छ, 90 जतिको वेबसाइट अहिले डाउन छ। किनभने टेक्नोलोजी आफैमा पनि एउटा महँगो कुरा हो, तर टेक्नोलोजीको रूपमा तपाईँले सामान देखाउँदैमा त्यो काम पुरा हुँदैन। सेल्फमा सामान हुनु र त्यसको राम्रो विज्ञापन नहुनु, मार्केटिङ नहुनु बराबर नै छ। त्यही भएर कुरा यति छ कि यो विज्ञानको देन हो, 21औं शताब्दीको तपाईँको एउटा वरदान हो। यसमा हामी सबै हुमिनुपर्छ। तपाईँहरूको जुन पनि अरू जिज्ञासाहरू छ, हाम्रा सबै लेभलका साथीहरू लाग्नु भएको छ। तपाईँहरूको प्रश्न राख्नुहोस्, स्पेसिफिक प्रश्न राख्नुहोस्, हामी तपाईँलाई जवाब दिन्छौँ। 1-2 इक्जाम्पल दिन चाहन्छु। तपाईँहरूको प्रश्न के हुनसक्छ भने हाम्रो पेमेन्ट के हुन्छ त? हामी तपाईँको पेमेन्टको लागि तपाईँको बायर र सेलर दुइटैको एउटा सेफ्टी सेक्युरिटीको लागि हामीले के गर्नेछौँ भने हाम्रो प्लेटफर्मले तपाईँको सामान बायरकोमा नपुगुन्जेलसम्म, अब पुगेपछि पनि हामीले उहाँहरूलाई 7देखि 10 दिनको हामीले क्लेम पिरियड दिन्छौँ। त्यो पिरियडमा कुनै पनि क्लेम नआएको खण्डमा तपाईँले आफ्नो पेमेन्ट जुन किसिमको हामीले अग्रिमेन्ट गरेका छौँ त्यो अनुसारमा समयमा पाउनुहुन्छ। त्यस्तै टेक्नोलोजीमा तपाईँलाई गएको छ, हामीसँग टिम छ। हाम्रो टिमकै उद्देश्य नै त्यो हो कि तपाईँ जुन काममा पोख्त हुनुहुन्छ तपाईँ त्यसैमा ध्यान दिनुहोस्। हामी तपाईँ जस्तै धेरैका लागि एउटा साझा प्लेटफर्मको रूपमा यो प्लेटफर्म लिएर आएका छौँ। गौरवजीले हाम्रो प्लेटफर्ममा आफ्नो सामानहरू राख्नको लागि लिस्ट गर्नको लागि सुरुमा के पेमेन्ट गर्नुपर्छ कि पर्दैन, पैसा तिर्नुपर्छ कि पर्दैन? डेफिनेटली नट। तपाईँले विश्व बजारमा हुने अरू प्लेटफर्महरूलाई पनि हेर्नुहोस्, उहाँहरूको आफ्नै किसिमको तपाईँको प्रोज र कन्सहरू छ। हामी के गर्दैछौँ भने बढीभन्दा बढी सरल किसिमले बनाउँदैछौँ। तपाईँको सामान राख्नको लागि पनि पैसा पर्दैन, तपाईँलाई हामीले राख्न मेहनत गर्ने बेलामा पनि हामीले कुनै अपफ्रन्ट चार्ज लिँदैनौँ।
हामी के भन्दैछौँ भने प्योरली एउटा कमिसन बेस्ड स्ट्राटेजी हुन्छ। तपाईँको सामान बेचिएको खण्डमा मात्र तपाईँले त्यस बापत हामीलाई केही कमिसन दिनुपर्ने हुन्छ, जुन कमिसन तपाईँको क्याटेगोरी अनुसार फरक पर्छ। राज्यले एउटा प्रोग्राममा भन्नुभएको थियो हामीसित एमाजोन छ, अलिबाबा छ, अली एक्सप्रेस छ, तर त्यो प्लेटफर्महरूले नेपालमा बनेको प्रडक्टहरूलाई प्रमोट गर्नको लागि केही पनि गर्दैन। तपाईँ आफ्नो सामान ती प्लेटफर्महरूमा राख्न सक्नुहुन्छ, तर एक्सपोर्ट फ्रम नेपालको चाहिँ नि त्यहाँ भएको सामानहरूलाई प्रमोट गर्ने प्लान पनि छ। त्यो प्लानको विषयमा अलिकति भनिदिनुहोस् न राज्य। तपाईँहरूको सामान विश्वले लगभग चिनिसकेको छ। नेपालले पहिलोचोटि नेपाली ब्रान्ड विश्व सामने इन्ट्रोड्युस गरेर छैन। फरक यति मात्र थियो कि एउटा कुनै ग्लोबल प्लेटफर्म नभएको सिचुएसन थियो, जसले गर्दा हाम्रा साथीहरू कोही अलिबाबामा, कोही अली एक्सप्रेसमा, कोही एमाजोनमा, कोही इबेमा जानुहुन्छ। तर याद श्रमण गर्नुहोस्, उहाँहरूसँग अरू विश्वका धेरै पार्टीहरू र धेरै ब्रान्डहरू आबद्ध हुनुहुन्छ। त्यही भएर उहाँहरूले स्पेसिफिकली नेपाली ब्रान्डको प्रमोट गर्नको लागि एक्सक्लुसिभली कुनै पनि पहल गर्नु हुनुहुन्न। भनिन्छ वान साइज फिट्स अल स्ट्राटेजी। उहाँहरूले जे गर्दै हुनुहुन्छ त्यो सबैको लागि, जसको लागि काम भयो तिनीहरूले फाइदा लिए, जसको लागि काम भएन, हाम्रो देशको उदाहरण दिनुहोस्। गत 10 वर्षदेखि हामी जहाँको त्यहीँ छौँ। त्यही भएर हामीले एउटा विश्व स्तरमा एउटा अभियानको जरुरत पनि छ। त्यही भएर हामी एक्सपोर्ट फ्रम नेपाल वर्ल्ड वाइड क्याम्पेन पनि लिएर तपाईँहरूको सामने आएको छौँ। तपाईँहरूले साथ दिनुपर्ने हुन्छ र हामी मिलेर हाम्रो नेपाली प्रोडक्टलाई विश्वको सामने चिनारी गर्दै विश्वलाई यो पनि भन्छौँ कि अब तपाईँले यो प्लेटफर्मको लागि कुनै पनि अरू ग्लोबल ब्रान्डबाट, ग्लोबल प्लेटफर्मबाट नगएर हाम्रो आफ्नै, फेरि पनि भन्छु, हाम्रो आफ्नै हामी नेपालीहरूले मिलेर बनाएको exportfromnepal.com बाट तपाईँले खरिद बिक्री गर्न सक्नुहुन्छ। यसमा इक्जाम्पल दिउँ, अलिबाबाबाट सामान लिएर हाम्रो एफबिएहरूले एमाजोनमा बेच्ने काम गर्नुहुन्छ। अब तपाईँलाई त्यो पनि गर्नु पर्दैन। हाम्रो आफ्नै प्लेटफर्मबाट टियर 1मा एज अ होलसेलर, एज अ इम्पोर्टर तपाईँले त्यो देशमा किन्नुहोस् र फेरि पनि टियर 2मै बसेर तपाईँले होलसेल पनि त्यहीँ बसेर बेच्न सक्नुहुन्छ र टियर 3मा तपाईँले रिटेलर भएर तपाईँले कन्ज्युमरलाई पनि बेच्न सक्नुहुन्छ। भनेपछि आउने भविष्य कस्तो देखिन्छ भने तपाईँले गुन्द्रुक तपाईँलाई टनका टन पनि मगाउन सक्नुभयो नेपालबाट, भनेपछि तपाईँले होलसेलमा पनि त्यही देशमा बिक्री वितरण गर्न सक्नुभयो भने तपाईँको सानो हाम्रो कन्ज्युमरको लागि घर दैलोमा पुग्ने गरी तपाईँले 1 पाउन्ड अथवा 1 केजी पनि तपाईँको गुन्द्रुक तपाईँको घरसम्म पुग्ने व्यवस्था अब हुन्छ। तपाईँ जो सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, नेपाल बाहिर बसेर गुन्द्रुक जस्तै अरू नेपाली खानेकुराहरू चाहिँ कसरी किन्न सकिन्छ भन्ने कुरा तपाईँको पनि मनमा छ भने, किनभने गुन्द्रुक भन्ने बित्तिकै हाम्रो सबैको मुख रसाउँछ। यो यसको विषयमा हामी डिटेलमा अब आउने नेक्स्ट एपिसोडमा कुरा गर्दैछौँ कि फुड, खानेकुराको आइटमहरूलाई चाहिँ कसरी एक्सपोर्ट फ्रम नेपालले ह्यान्डल गर्दैछ भन्ने कुराको डिटेलमा चाहिँ हामी नेक्स्ट एपिसोडमा कुरा गर्छौँ। हाम्रो एउटा सेक्सन छ आस्क द सिइओ। अहिले हाम्रो सिइओ नै हाम्रो गेस्ट हुनुहुन्छ, तर उहाँ निकै बिजी हुनुहुन्छ। उहाँलाई हरेक एपिसोडमा हामीले यसरी 15 मिनट 20 मिनट समाउन सक्ने सम्भावना अलिक कम छ। त्यही भएर हामीले यो सेक्सन राखेको छौँ जहाँनिर तपाईँको प्रश्न जुन तपाईँले सोसियल मिडियाबाट, इमेलबाट, युट्युबमा, पडकास्टमा सोध्नुभएको प्रश्नहरू हामी सिधै हाम्रो सिइओलाई सोध्छौँ। सो अब हामी जाउँ हाम्रो रेगुलर सेक्सन आस्क द सिइओमा। आस्क द सिइओ। राज्य, तपाईँलाई स्वागत छ हाम्रो रेगुलर सेक्सन आस्क द सिइओमा। सो आजको हाम्रो पहिलो प्रश्न हाम्रो एक्सपोर्ट फ्रम नेपालको फेसबुक ग्रुपमा विनिशा श्रेष्ठजीले सोध्नु भएको छ, क्यान वी एक्सपोर्ट स्पाइसेस फ्रम नेपाल? इफ यस, वाट्स द प्रोसिजर? नेपालबाट मसलाहरू एक्सपोर्ट गर्नको लागि चाहिँ सम्भव छ कि छैन? मैले भने हामी फुडको विषयमा अझै डिटेलमा नेक्स्ट एपिसोडमा कुरा गर्छौँ, तर उहाँको क्वेसनलाई एड्रेस गर्नको लागि उहाँलाई हाम्रो विनिशाजीलाई के आन्सर दिनुहुन्छ? नेपाल सरकारले हाम्रो तपाईँको टिबिपिसीको वेबसाइटमा के वस्तुहरूलाई हामीले निर्यात गर्न सक्छौँ त्यसको बारेमा एकदमै क्लियरली नै लेखिएको छ। अहिले तपाईँले भन्दाखेरि खुसी हुनेछ कि लास्ट 10 इयरको तपाईँको यो वर्षको डेटा हेर्ने हो भने
3100 प्लस प्रोडक्ट लाइनलाई हामीले 135वटा भन्दा बढी कन्ट्रीमा हामीले एक्सपोर्ट गर्न सकेका छौँ, जसमा तपाईँको स्पाइस एकदमै राम्रो क्वान्टिटीमा पर्छ, राम्रो नम्बरमा पर्छ जुन हामीले गर्ने गरेका छौँ। यसमा एउटा कुरा के तपाईँलाई म एड गरौँ भने बोर्डर पारी देशले है स्पाइसलाई सबभन्दा बढी त्यो रिजनबाट एक्सपोर्ट गर्न सकेका छ भने हामी पनि बोर्डर वारी है हाम्रै तपाईँको भएको तराईमा मनज्ञ नै एकदमै प्रशस्त सम्भावनाहरू छ स्पाइसहरूबाट। हामीले डेफिनेटली त्यसको फाइदा लिन सक्छौँ। कुरा छ र एक्सपोर्ट गर्ने कि प्याकेज एक्सपोर्ट गर्ने, त्यसमा हाम्रो दुईटै किसिमले तपाईँको स्पाइसहरू एक्सपोर्ट भएको सिचुएसन छ। डिटेलको लागि तपाईँलाई हामीलाई इमेल दिएको छौँ info@exportfromnepal or exporters@exportfromnepal.com मा तपाईँले इमेल गर्नुभयो भने हामीले तपाईँलाई डिटेल पठाइदिन्छौँ। हामीसँग तपाईँको हरेक किसिमको डेटाहरू छ जुन कि तपाईँको इन्करेजिङ डेटाहरू छ। हामीले तपाईँलाई मार्गदर्शन गर्छौँ। हामी फेरि पनि भन्दै आएको छौँ यो प्लेटफर्म एउटा हाइब्रिड अप्रोच हो। यसमा तपाईँको टेक्नोलोजीमा लाग्नेका साथीहरू, एक्सपर्ट साथीहरू मात्र होइन कि इन्डस्ट्रीको एक्सपोर्ट साथीहरू पनि लाग्नु भएको छ, जसले गर्दा हामीले त्यो भन्छौँ कि टेक्नोलोजीलाई लिएर हाम्रो सामानलाई कसरी विश्व बजारमा लग्ने हाम्रो टेक्नोलोजी साथीले यदि गर्दै हुनुहुन्छ भने, पहल गर्दै हुनुहुन्छ भने हाम्रो इन्डस्ट्री साथीहरूले अहिलेसम्म के मात्रामा कुन सामान कुन देशमा हामीले बढीभन्दा बढी पठाउन सकेका छौँ र के गरेर हामीले अझ बढी गर्न सक्छौँ, त्यसको लागि हाम्रा अहिले भएका एक्सपोर्टर साथीहरू र भोलिको दिनमा नयाँ एक्सपोर्टर साथीहरूलाई पनि हामीले हेल्प गर्दै अगाडि बढ्ने हामीले योजना लिएका छौँ। थ्याङ्क यू राज्य तपाईँको एन्सरको लागि। हामी फुड, स्पेसली फुड सेन्ट्रिक भएर अर्को एपिसोडमा कुरा गर्छौँ। त्यसको लागि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ, लाइक गर्नुपर्ने हुन्छ र युट्युबमा नोटिफिकेसन बेल अन गर्नुपर्ने हुन्छ। त्यो भयो भने मात्रै तपाईँले हाम्रो हरेक नयाँ एपिसोडको नोटिफिकेसन पाउनुहुन्छ। त्यस्तै पडकास्टमा तपाईँले हामीलाई एप्पल पडकास्ट, गुगल पडकास्ट र स्पोटिफाईमा सब्सक्राइब अर फलो जुन बटन हुन्छ त्यो थिच्नुभयो भने हरेकचोटि हामीले नयाँ एपिसोड राख्दाखेरि तपाईँको फोनमै नोटिफिकेसन आउँछ। त्यसले दुईवटा कुरा हुन्छ, एक त हाम्रो यो प्लेटफर्मको बारेमा, यहाँनिर नयाँ नयाँ डेभलपमेन्टहरूको बारेमा तपाईँलाई थाहा हुन्छ भने, अर्को यो एउटा हाम्रो पहल हो एक्सपोर्ट फ्रम नेपालको एउटा एजुकेसनल एफर्ट हो, जहाँनिर बिजनेस सम्बन्धी, एक्सपोर्ट सम्बन्धी, एन्टरप्रेन्योरसिप सम्बन्धी नलेजहरू हामी सेयर गर्छौँ। विशेषज्ञहरूलाई यहाँ ल्याउँछौँ, उहाँहरूसँग क्वेसन सोध्छौँ, उहाँहरूले आन्सर दिनुहुन्छ। सो यो एउटा एजुकेसनल पर्पसलाई पनि फिड गर्नुको लागि तपाईँहरूले हाम्रो च्यानललाई ग्रो गर्न हेल्प गर्नुभयो भने, जसले यस्तो खालको क्वेसनहरू सोधिराख्नु भएको छ, पाइराख्नु भएको छैन उत्तर, अनि लामो समयदेखि स्ट्रगल गरिराख्नु भएको छ, उहाँहरूसम्म यो इन्फर्मेसन पुर्याउनको लागि तपाईँले हामीलाई मद्दत गर्नुपर्छ। राज्य, अन्तमा हामी कार्यक्रमको अन्त्यमा आयौँ। तपाईँको केही भनाइ छ भने प्लिज। फेरि पनि यो एउटा पहल हो जसको दुईवटा पाटा छ, अभियान र प्लेटफर्म। अभियानको लागि पनि तपाईँको साथ चाहियो र प्लेटफर्ममा पनि तपाईँको साथ चाहियो। अभियानमा हामीले विश्वभरि छरिनुभएका जति पनि नन प्रफिट नेप्ली अर्गनाइजेसनहरू हुनुहुन्छ, तपाईँहरूको लागि पनि खुसीको खबर छ। हिजोको दिनमा तपाईँले एमाजोनको स्माइललाई प्रमोट गर्दै गर्दा मनमा कता कता साँच्चीकै भने हामीले विदेशी ब्रान्डलाई प्रमोट गर्दैछौँ डोनेसनको लागि। अब तपाईँलाई त्यो दुविधा पनि दूर हुन्छ। हाम्रो प्लेटफर्मले पनि सोसल इनिसिएटिभ मार्फत गिभ ब्याक टु सोसाइटी, गिभ ब्याक टु आवर नन प्रफिट अर्गनाइजेसन भनेर हामीले प्रोग्राम लिएर आएको छौँ, जसको अन्तर्गत तपाईँले हाम्रो प्लेटफर्मलाई प्रमोट गर्नु भनेको नेपाली ब्रान्ड प्रमोट गर्ने हो। हामीले जुन पनि तपाईँको ब्याक होम नेपालमा हुनुभएका जति पनि एक्सपोर्टर, म्यानुफ्याक्चरर, सप्लायर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले सपोर्ट गर्ने हो र तपाईँको यो समृद्ध नेपालको जुन ठुलो जुन एउटा यात्रा छ त्यसमा तपाईँ सहयोग हुन सक्नुहुनेछ। अब आर्थिक रूपको समृद्धिमा साथ दिन सक्नुहुनेछ। तपाईँले हाम्रो प्लेटफर्म प्रमोट गरे बापत कुनै स्पेसिफिक प्रोडक्ट हाम्रो प्लेटफर्मबाट किन्ने बापत सर्टेन पर्सेन्टेज हामीले वी गिभ ब्याक टु योर नन प्रफिट। त्यसको लागि हामीले तपाईँको नन प्रफिटलाई हाम्रो आफ्नो प्लेटफर्ममा रेजिस्टर गरेर तपाईँलाई युनिक युआरएल दिन्छौँ। त्यो युआरएल तपाईँको आफ्नो सोसल मिडिया साइट जहाँ पनि तपाईँहरूले प्रमोट गर्नुहोस्,
एगेन अभियानबाट तपाईँले यसरी सामेल हुन सक्नुहुन्छ भने प्लेटफर्ममा पनि भन्दैछौँ, चाहे तपाईँ यही एक्सपोर्ट इन्डस्ट्रीको विज्ञ हुनुहुन्छ कि वा टेक्नोलोजीमै तपाईँ विज्ञ हुनुहुन्छ भने प्लिज कम फरवर्ड, वी हेभ अ प्लेस फर यु है। हामी मिलेरै यो 21औं शताब्दीमा जुन नेपालको नाम हामीले राख्न सकेका छैनौँ है, बरु हामी फेरि पनि भन्छु जहिले पनि नेपालीहरू नपुगेको ठाउँ छैन, तर वी आर नट कनेक्टेड। लेट्स गेट कनेक्टेड एन्ड लेट्स डु समथिङ टु रेकग्नाइज आवर कन्ट्री इन टुडेज वर्ल्ड एरिना। थ्याङ्क यू। बिरानो नबन्नुहोस्, हामी को हो नचिनेको मान्छे पनि होइनौँ। तपाईँ जस्तै सपना बोक्ने, देशमा बस्ने, विदेशमा बस्ने, अनि केही व्यवसाय गरौँ, नेपालको लागि केही गरौँ भन्ने सपना देख्नेहरू हौँ। हामीसित कनेक्ट हुनुहोस् सोसियल मिडियामा, युट्युबमा, पडकास्टमा। हामीलाई इमेल लेख्नुहोस् podcast@exportfromnepal.com मा तपाईँको प्रश्नहरू, तपाईँको मनमा उठ्ने जिज्ञासाहरूलाई सकेसम्म त्यसको उत्तर दिने कोसिस गर्नेछौँ हामी हरेक कार्यक्रममा, हरेक हप्ता उपस्थित भएर। अर्को हप्ता हामी फेरि आउनेछौँ तपाईँको जिज्ञासाहरू लिएर, थैलीका जिज्ञासाहरू लिएर। त्यतिन्जेलसम्म आफ्नो बिजनेसको ख्याल राख्नुहोला। हामी तपाईँलाई फेरि भेट्छौँ। नमस्ते।